नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, राष्ट्रपति पद त्यो गरिमा ओज हो जो राष्ट्रको अभिभावक, संविधानको संरक्षक र पालक हुन्छ। हाम्रो संविधान र कानुनले यस्तै व्यवस्था गरेको छ। राष्ट्रिय एकताको बिम्ब र भरोसा राष्ट्रपति पद भए पनि दलहरूले खेलौना झैँ बनाए। उच्च पदलाई उनीहरूले आफ्नो राजनीतिक स्वार्थको रोटी सेक्न उच्च पदको कदलाई मजाक गरे। गणतन्त्रको 15 वर्षमा चौथो पटक राष्ट्रपतिको निर्वाचन सन्निकट बन्दै गर्दा दलहरू बीचको हानाथाप उदेक लाग्दो छ। दलीय व्यवस्थामा दलको सक्रियता बढ्नु स्वाभाविकै होला, तर साझा पदमा गरिएको यो तहको लज्जाबोध हानाथापले घरेलु राजनीति मात्रै होइन, विदेशीको समेत किन यति धेरै चासो बढेको होला, त्यो देखाउने छौँ आजको खबर भित्रको खबरमा। यही फागुन 25 गते यो देशले चौथो राष्ट्रपति पाउँदैछ। कुनै त्यस्तो राजनीतिक उथलपुथल वा प्रलय भएन भने गणतन्त्रको 15 वर्षे यात्रामा नयाँ राष्ट्रपतिको निर्वाचन हुनु गणतन्त्रको थप सुदृढीकरण पनि हो। तर राष्ट्रपति जस्तो गरिमामय पदमा दलहरूको मजाक भने बेग्लै छ। दलीय लाभ र हानिको क्याल्कुलेटर हानेर उनीहरू आफ्नो स्वार्थ अनुकूलका पात्र चर्चा गर्ने गरेका छन्। त्यस्तै चर्चा गरिएको छ पछिल्लो समय एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालको पनि। ओलीले प्रधानमन्त्री दाहालसँग लेनदेनको बार्गेनिङ गरिरहँदा पूर्व प्रधानमन्त्री नेपाल के राष्ट्रपति बन्लान् त? राष्ट्रपति पदमा ओलीको नयाँ रणनीति। माधव कुमार नेपाललाई प्रस्ताव। एमाले अध्यक्ष केपी ओलीले राष्ट्रपतिको नयाँ अनुहार अघि सारे। उनले एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई राष्ट्रपति बनाउने प्रस्तावको तुरुप हालेपछि सत्ता गठबन्धनमा खैलाबैला सुरु भएको छ। विशेष गरी एमालेको काखमा बसेर कङ्ग्रेससँग मुख जोडेका प्रधानमन्त्री तथा माओवादी अध्यक्ष दाहाल दुधारमा छन्। कङ्ग्रेसलाई राष्ट्रपति पद दिन भित्रै उठबस गरेका प्रधानमन्त्री दाहाल ओलीको नयाँ ओली कार्डपछि रणभुल्लमा छन्। तर केही दिन अघि एमालेलाई राष्ट्रपति पद दिएमा संविधान र लोकतन्त्र खतरामा पर्ने भन्दै कडा अभिव्यक्ति दिएका थिए उनै माधव कुमार नेपालले। राष्ट्रिय सभाको अध्यक्ष नेपालले मागेको छ, राष्ट्रपति पनि दिने हो भने त बर्बाद भइरहेछ। संविधानले आलङ्कारिक पदको रूपमा राष्ट्रपतिलाई परिभाषित गरेको छ, तर मुख्य दलका लागि राष्ट्रपति पद प्रभाव र प्रतिष्ठाको विषय बनेको छ। खास गरी ठूला दल कङ्ग्रेस र एमाले बीच हानाथाप देखिएको छ। राष्ट्रपति पदका लागि अटको पडको तेलको धूप भने जस्तै एमाले माधव नेपाललाई अघि सार्ने रणनीति गोटी चालेको देखिन्छ। राष्ट्रपतिको पद लिन प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएको कङ्ग्रेसले पछिल्लो समयसम्म पनि कङ्ग्रेस जसरी हुन्छ एमाले गठबन्धन भत्काउने र एमालेलाई सत्ताबाट भित्तामा पुर्याउने ध्यानमा छ। पछिल्लो विकसित राजनीतिक घटनाक्रमले मेरो टाउको फुटेपछि मितको टाउको किन जोगाउनु भन्नेमा एमाले पुगेको देखिन्छ। त्यही रणनीति अनुसार नै माधव नेपाललाई भावी राष्ट्रपतिको उम्मेद्वारको रूपमा अघि सारेको हुन सक्ने बताउँछन् राजनीतिक विश्लेषक। अब एमाले को उम्मेदवार उठाउँछ त्यस आधारमा माओवादीले एमालेलाई सपोर्ट गर्ने कि नगर्ने भनेको छ। एमाले प्रश्न के भनेको छ भने यो संविधानको रक्षा गर्ने खालको संहितालाई कायम राखिराख्ने खालको त्यस्तो खालको राष्ट्रपति हामीलाई आवश्यक छ भनेर उसले भ्याकेन्सी खोलेको छ। त्यही भएर उसले वृहत राष्ट्रिय सहमति भनेको छ। त्यसको लागि अब कसले ईश्वर पोखरेललाई दियो भने एमाले प्रचण्डले मान्दैनन्। हेर्नुहोस् है त। अब त्यसै गरी त्यहाँनिर तपाईँले अरू उम्मेदवार जो छन् उनीहरूले उठाउने, त्यसमध्ये एउटा मैले देखेको रामबहादुर थापा बादललाई उठायो भने अलिकति माओवादीलाई धर्म सङ्कट पर्छ। अथवा रामबहादुर थापा बादल बाहेक अहिले माधव कुमार नेपाल
माधव कुमार नेपाललाई नै एमाले भनिदियो भने त्यो त प्रष्ट केपी ओलीले माधव कुमार नेपालको नाम ल्याउने बित्तिकै प्रचण्डले के भनिसकेका छन् काङ्ग्रेसलाई भनेदेखि यदि माधव कुमार नेपालको नाम एमाले ल्यायो भने मैले समर्थन गर्नुपर्छ, त्यसो भए तपाईँले पनि गर्नुपर्छ। एमालेलाई राष्ट्रपति पद दिँदा भोलिका दिनमा सत्ताका सबै ठाउँबाट बढारिने भएमा छ माओवादी। राष्ट्रिय सहमतिको कार्ड फालेर उसले एमालेलाई तर्साउने र गलाउनेमै देखिन्छ, जहाँ उसले सोमबार मात्रै राष्ट्रिय सहमतिमा राष्ट्रपति निर्वाचन गरिनुपर्ने निर्णय गर्यो। एमाले अध्यक्ष केपी ओलीले भने जस्तै कङ्ग्रेसले माछा पर्ला कि भनेर ढोक्सा थापिरहेको छ। विशेष गरी प्रधानमन्त्री दाहाललाई फकाउने र गठबन्धन टुटाउने उसको रणनीतिक खेल हो। कङ्ग्रेसको यो भावनालाई पनि प्रधानमन्त्री दाहालले प्राथमिकता दिएका छन्। यद्यपि मुखै खुलेर कङ्ग्रेसलाई राष्ट्रपति पद दिने अभिव्यक्ति नदिए पनि उनको पुरानै गठबन्धनप्रति विरति सघन छ। उता एमालेले राष्ट्रपतिमा माधव कुमार नेपाललाई अघि सार्ने प्रस्ताव गरेपछि माओवादी र कङ्ग्रेस झस्किएका छन्। कङ्ग्रेसलाई राष्ट्रपति पद पनि गुम्ने हो कि भन्ने भय र त्रास छ भने एमाले र कङ्ग्रेसले आफूलाई नै सत्ता बाहिर पुर्याउलान् कि भन्ने विषयमा पनि माओवादी उत्तिकै सशङ्कित छ। राष्ट्रपति पद आफूले नपाउने सङ्केत पाएपछि एमाले नेपाललाई प्रस्ताव गर्ने अस्त्र फालेको छ। नेकपा एमालेलाई पुस 10 मा माओवादीसँग गरेको सम्झौता अथवा जे भनिएको छ त्यो अब लिखित थियो कि अलिखित थियो कि के थियो उहाँहरूले जान्ने कुरा हो। तर त्यो पुस 10 गते नेपाली काङ्ग्रेसले विश्वासको मत दिइसके पछाडि त्यो खण्डित भयो भन्ने कुरा छ। नेकपा माओवादी केन्द्रले हिजो मात्र पदाधिकारीको बैठक बसेर जे संस्थागत निर्णय गर्यो राष्ट्रिय सहमतिमै जाने भनेर, त्यो भनेको कुराले चाहिँ नि अब पकेटबाट नेकपा एमाले राष्ट्रपति बनाउन नसक्ने पक्का भयो। त्यस्तो अवस्थामा चाहिँ अहिलेलाई प्रचण्डजीलाई यही सत्ता गठबन्धन 7 दलीय गठबन्धनमा इन्गेज गरिराख्ने एउटा उपाय र अस्त्रका रूपमा पनि यस ढङ्गले माधवजीको नाम अगाडि सारेको हुनसक्छ जस्तो मलाई लाग्छ होइन। अब प्रचण्डजीलाई पनि माओवादीको नाम माधवजीको नाम आइसके पछाडि हुन्न भन्न गाह्रो हुने, नेपाली काङ्ग्रेसलाई पनि हुन्न भन्न गाह्रो हुने, एक प्रकारले उहाँहरूलाई नैतिक सङ्कट पैदा हुन्छ भनेर पनि यो अस्त्र फ्याँकिदिएको हो कि भन्ने खालको कुराहरू चाहिँ अब यसमा चाहिँ शङ्का गर्न सकिन्छ। पूर्व प्रधानमन्त्री नेपालको नाम समेत उच्चारण गर्दा मुख खुल्ला गर्छु भन्ने ओलीले उनैलाई राष्ट्रपति पदमा प्रस्ताव गरेर सङ्घदेखि प्रदेश सरकारमा एमालेलाई सुरक्षित गर्न खोजेका छन्। माधव नेपालको नाम लिएर म एकछिनपछि मुख खुल्ला गर्छु। यस्ताको नाम किन लिनु? देशका कोलमनार। एमाले अध्यक्ष केपी ओलीले पूर्व प्रधानमन्त्री नेपाललाई भेटेरै पार्टी एकता सहित राष्ट्रपतिका लागि प्रस्ताव गरेका थिए। एमाले र एकीकृत समाजवादीका दोस्रो तहका केही नेता पनि माधव नेपाललाई एमालेको प्रस्तावमा वामपन्थी दलहरूको तर्फबाट राष्ट्रपतिको साझा उम्मेद्वार बनाउने र पार्टी एकतासम्म लैजानका लागि सक्रिय छन्। यति मात्रै होइन, एमाले समाजवादी एकतासँगै माओवादीलाई पनि मिलाएर नेकपा ब्युताउने सम्मको तयारी उनीहरूको छ। बिलख बन्दमा कङ्ग्रेस माओवादी। यता राष्ट्रपति पदका लागि कङ्ग्रेस माओवादीसँग लेनदेन गर्ने देखिन्छ। राष्ट्रपति पदका लागि बहुमत नदेखिएपछि कङ्ग्रेस माओवादीलाई 5 वर्ष प्रधानमन्त्री दिन तयार जस्तै छ। यद्यपि यस विषयमा दलहरूबीच लिखित सहमति त भइसकेको छैन, तर कङ्ग्रेसको रणनीति जस्तो सुकै चुनौती मोलेर भए पनि एमालेलाई कुनै पनि हालतमा राष्ट्रपति पद दिन नहुने अडानमा छ। यद्यपि माधव कुमार नेपाललाई राष्ट्रपति पदमा प्रस्ताव गरेपछि कङ्ग्रेस र माओवादी बिलख बन्दमा पक्कै परेका छन्। एमाले अध्यक्ष ओलीले भने जस्तै कङ्ग्रेसले थापेको ढोक्सामा माछा पर्छ या भ्यागुतो यसै भन्न सकिन्न। उता एमालेलाई 7 दलीय गठबन्धन भत्किएमा सङ्घदेखि प्रदेशसम्मका सत्ता गुम्ला कि भन्ने ठूलो चिन्ता छ।
दर्शकवृन्द, राष्ट्रपति जस्तो गरिमामय पदको उच्च सम्मान भन्दा पनि उच्चतम लाभकै दौडमा छन् दलहरू। यस्तै दौडमा एकाएक एमाले अध्यक्ष ओलीले अघि सारेका रणनीतिक कार्ड हुन् माधव नेपाल। भलै माधव नेपाललाई यो मुलुकको चौथो राष्ट्रपति हुन्छन् भन्न अहिले नै हतार हुनेछ, किनकि यहाँ त दलको विवेक भन्दा पनि शक्ति राष्ट्रको दबाव र प्रभाव चर्को छ। यही दबावमै कसले राष्ट्रपति पदमा बाजी मार्छ अहिले भन्न त मुस्किल भए पनि आलङ्कारिक पदमा शक्ति राष्ट्रको स्वार्थ के होला त्यो देखाउने छौँ, तर छोटो विश्रामपछि। दर्शकवृन्द, छिमेकी सहित मित्र राष्ट्रहरू हाम्रा मित्र हुन्। उनीहरूसँगको नेपाल सम्बन्ध पनि कूटनीतिक तहमै जोडिएको हुन्छ। सार्वभौम मुलुकको सार्वभौम अर्को मुलुकको अस्तित्वसँगै उसको आन्तरिक राजनीति पनि सार्वभौम नै हुन्छ। तर नेपालको राजनीतिमा भारतसहित शक्ति राष्ट्रहरूको स्वार्थ अस्वाभाविक रूपले बढेको छ। छिमेकी भारतले त राष्ट्रपतिमा फलानालाई बनाऊ भन्दै आएपछि उनीहरूको चासो कति रहेछ भन्न गाह्रो नपर्ला। पछिल्लो 2 महिना यता नेपालमा शक्ति राष्ट्रहरूबाट कूटनीतिक भ्रमण बाक्लिएका छन्। पुस यता अमेरिकाबाट 3 जना वरिष्ठ अधिकारीहरूको भ्रमण भइसकेको छ भने चाँडै सुरक्षा मामिला हेर्ने अधिकारीको भ्रमण हुँदैछ। बेलायत, युरोपेली सङ्घ र भारतबाट पनि भ्रमण उत्तिकै बाक्लो छ। छिमेकी चीनबाट भ्रमण नभए पनि कूटनीतिक सक्रियता बढेको छ। अमेरिकाबाट 15 महिनामै 3 भ्रमण भएका छन् भने अर्को भ्रमणको तयारी हुँदैछ। युरोपेली युनियन र बेलायतबाट पनि मन्त्री स्तरीय भ्रमण भए। अमेरिकाको राष्ट्रिय सुरक्षा परिषद दक्षिण एसिया हेर्ने वरिष्ठ निर्देशक रियल एडमिरल एलिन लाउबाचारको भ्रमण हुँदैछ। हुनसक्छ दबाबहरू दिन सक्छ, घेराबन्दी गर्न सक्छ, विभिन्न प्रकारका कुराहरू हुन सक्छ हैन। अब त्यो कुरालाई चाहिँ अब विभिन्न खालका चलखेलहरू नेपालको सन्दर्भमा विभिन्न खालका चलखेलहरू चलिरहेका चाहिँ छन्। दबाब हुन सक्छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय सहमति भएर बनेको छ। गएको माघ 15-16 मा राजनीतिक मामिला हेर्ने अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया न्युल्यान्डले काठमाडौँ भ्रमण गरिन्। काठमाडौँ सुरक्षा परिषद समेत रहेकी मन्त्री स्तरीय हैसियतकी युएस एडकी प्रशासक सामन्ता पावरले गएको माघ 24-25 मा नेपाल भ्रमण गरिन्। त्यस्तै यही फागुन 1-2 मा दक्षिण तथा मध्य एसिया मामिला हेर्ने ब्युरोकी उपसहायक विदेश मन्त्री अफरिन अख्तर थपिन्। अवकाश प्राप्त सैनिकहरूको मामिला हेर्ने बेलायतका रक्षा मन्त्री डाक्टर एन्ड्रयू मोरिसनले गएको माघ 24 र 25 मा नेपालको भ्रमण गरे। कोरियाली राष्ट्रपतिका विशेष दूत सुन मिङ जाङले यही फागुन 1 मा प्रधानमन्त्री दाहाल, परराष्ट्र मन्त्री डाक्टर बिमला पौडेलसँग भेटवार्ता गरे। यस्तै गएको माघ 19 मा नेपालका लागि उत्तर कोरियाली राजदूत जो याङ माङले परराष्ट्र मन्त्री पौडेललाई भेट गरे। भेटमा दक्षिण कोरियाली राष्ट्रपतिका विशेष दूतको भ्रमणप्रति असन्तुष्टि जनाएका थिए। गएको माघ 19 मा काठमाडौँ आएका उनी यही फागुन 2 गते फर्किएका थिए। त्यस्तै युरोपियन युनियनका कमिसनर जट्टाले उर्पिनाइनीले गएको माघ 25 मा नेपाल भ्रमण गरिन्। उनी मन्त्री स्तरीय हैसियतकी पाहुना हुन्। भारतीय विदेश सचिव विनय मोहन क्वात्राले यही फागुन 1 र 2 मा नेपाल भ्रमण गरे। भ्रमणको अवसरमा उनले काठमाडौँ बसाइमा 1 दर्जनभन्दा बढी भेटवार्ता गरे। उनले नेपाली समकक्षी भरतराज पौडेलसँग प्रतिनिधिमण्डल स्तरीय वार्ता पनि गरे। राष्ट्रपतिको निर्वाचनको पूर्व सन्ध्यामा भएको उनको भ्रमणले कूटनीति भन्दा पनि राजनीतिक सन्देश दिएको जानकारहरूको भनाइ छ। राष्ट्रपति पदका लागि सबैभन्दा बढी चासो भारतीयहरूको छ, जहाँ उनीहरू नयाँ राष्ट्रपतिका लागि नामै तोकेर भन्न थालेका छन्। अवस्थामा के छ भने यतातिर काङ्ग्रेसबाट शेरबहादुर देउवा आफै उठ्यो भने त्यसभित्र पनि 4 जना छन्। हेर्नुहोस् काङ्ग्रेसभित्र तपाईँले हेर्नुभयो भने एकजना कृष्ण सिटौला, एकजना रामचन्द्र पौडेल, एकजना तपाईँले हेर्नु भने गोपालमान श्रेष्ठ, एकजना शेरबहादुर देउवा आफै। प्रचण्ड चाहन्छन् शेरबहादुर देउवा आफै उठ्दै हुन्थ्यो, प्रचण्ड चाहन्छन् केपी ओली आफै उठ्दै हुन्थ्यो, किनभने उनको 5 वर्ष
प्रधानमन्त्रीको आयुलाई अलिकति लम्ब्याउन सकिन्छ भने प्रधानमन्त्रीको क्यान्डिडेट दावेदार त दुईवटा छ नि त, शेरबहादुर देउवा र केपी ओली, दुईवटा मध्ये एउटालाई लटपटाएर ल्याएर राष्ट्रपति बनाउनु पायो भने त आफ्नो आयु अलिक बढ्छ भन्ने उसलाई उसको टेक्निक छ। तर अब शेरबहादुर देउवा जाने कि नजाने उहाँको हातको कुरा छ। तर मैले के भनेको छु भनेदेखि पहिले मधेसीहरूबिच कम्पिटिसन भयो राष्ट्रपतिमा, दोस्रोमा महिला भइन् होइन। अब जनजातिभित्रको दुईवटा उठाउँछ, एमाले पनि जनजाति उठाओस्, नेपाली काङ्ग्रेसले पनि जनजाति उठाओस्, जनजातिको जसले यसपालि जनजातिलाई बनाऊ, किन समावेशीको कुरा गर्ने, समानुपातिको कुरा गर्ने, राष्ट्रपति पनि त पालो पालो जात अनुसार दिनु पऱ्यो नि त भन्ने सन्दर्भमा लिएर मैले कि नेपाली काङ्ग्रेसको गोपालमान श्रेष्ठलाई उठाऊ कि त शेरबहादुर देउवा आफै ल्याऊ है, त्यहाँ पनि छ फेरि कि उतापट्टि गएर एमाले तपाईँले उठाउनु कि किरण गुरुङलाई उठाऊ, कि रामबहादुर थापा बादललाई उठाऊ, कि पृथ्वी सुब्बा गुरुङलाई उठाऊ, कि सुभाष चन्द्र नेवाङलाई उठाऊ, अथवा अष्टलक्ष्मी साक्यलाई उठाऊ, जो उठाऊ जनजाति उठाऊ भन्ने मेरो माग हो। संविधानले सम्पूर्ण कार्यकारी अधिकार प्रधानमन्त्रीलाई दिएको छ, जहाँ सरकारले पठाएको विधेयक या अध्यादेश राष्ट्रपतिले प्रमाणीकरण या जारी गर्नुपर्ने दायित्व हो संवैधानिक अधिकार अनुसार। संविधान र सङ्घीय कानुनभन्दा बाहिर गएर कुनै पनि कार्य सम्पादन गर्ने अधिकार पनि छैन राष्ट्रपतिलाई। मन्त्री परिषदको सम्मतिबाट प्रधानमन्त्रीले गरेको सिफारिस बमोजिम मात्रै काम गर्नुपर्ने भनेर संविधानले बोलेको छ। यहाँ राज्यका मुख्य अङ्गहरू कार्यकारी, न्यायपालिका र व्यवस्थापिकाको आफ्नै दायित्व क्षेत्राधिकार छ। उनीहरूको दायित्व र अधिकारको पनि संविधानमै प्रश्न छ। तर पनि दाहालले राष्ट्रपति पदकै लागि मरिहत्ते गरेको मात्रै छैनन्, बाह्य शक्तिलाई देखाएर राष्ट्रपति पद हत्याउने दलहरूको रणनीति छ भन्छन् पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे। पछिल्ला दुईवटा राष्ट्रपतिहरूबाट जुन कहिलेकाहीँ सक्रिय भूमिका खेलियो, त्यसबाट पनि वैदेशिक शक्तिहरूमा रुचि बढेको हो। किनभने नेपाल, अहिलेको नेपाल हिजोको जस्तो नेपाल छैन। आजको नेपालमा राजनीतिक स्वामित्व, राष्ट्रिय राजनीतिको स्वामित्व नेपालीको हातबाट फुस्किँदै गएको छ र वैदेशिक स्वार्थहरू, परस्पर विरोधी स्वार्थ, चारवटा स्वार्थहरू नेपालमा सक्रिय भएका छन्। उनीहरूको गतिविधि गहिरिँदै र फराकिलो हुँदै गएको छ। त्यस अवस्थामा उनीहरू बिचमा उनीहरूको स्वार्थको द्वन्द्व का तापहरू नेपालीले अनुभव गर्न थालिसकेका छ, सार्वजनिक हुन थालिसकेका छ। त्यसो हुनाले त्यो भोलि गएर नेपालको सरकार जो अस्थिर छ, जसलाई पछिल्लो आम निर्वाचनपछि पनि राजनीतिक स्थायित्व आउन सकेन, निर्वाचनले पनि एउटा बलियो सरकार बनाउन सकेन, संसदमा संसदीय व्यवस्थामा असम्भव हुने 100% सांसदहरूको विश्वास प्राप्त गरेको सरकार पनि ढलमलिने अवस्थामा छ। सरकार गठन नै 2 महिनासम्म पुरा गर्न सकेको छैन। त्यस्तो अवस्थामा राष्ट्रपतिमा उनीहरूको ध्यान जानु स्वाभाविक हो। राष्ट्रपतिको निर्वाचन हुन अब थोरै समय छ। यही फागुन 25 गते गणतन्त्र नेपालको चौथो राष्ट्रपतिको निर्वाचन हुँदैछ। कुनै पनि दलको बहुमत छैन। एमाले अध्यक्ष ओलीले भने जस्तै दलहरू बीच टालाटुली बटुली किस्सामै चुनाव जित्नुको विकल्प छैन। तर दलहरू बीच विश्वासको वातावरणमा तुसारो लाग्दै गएको छ। सबैलाई राष्ट्रपति पद चाहिएपछि यो विषय निकै चर्चा गरिएको छ। यही चर्चाकै हावाले छिमेकीदेखि 7 समुद्र पारका मित्र शक्तिहरू पनि निकै तातेका छन्। आज दुःखको कुरा, हामीले हाम्रो राष्ट्रपति को हुने भन्ने कुरा विदेशमा भारतको एउटा जेएनयूको पूर्व प्रोफेसरले हाम्रा पूर्व राजदूतको नाम, हाम्रा पूर्व सभामुखको नाम, हाम्रा पूर्व अर्थमन्त्री मानवाधिकारवादी लगायत 3-4 जनाको नाम यिनीहरू चाहिँ नेपालको राष्ट्रपति हुनको लागि उपयुक्त हुन्छ भनेर प्रस्तुत गर्छ। कस्तो दिन आयो। हाम्रो राजदूत, मन्त्री स्तरको राजदूत हुनुहुन्थ्यो निलाम्बरजी, उहाँलाई भारतको परराष्ट्र मन्त्रीसँग, विदेश मन्त्रीसँग भेट्नको लागि पटक पटक ताकेता गर्दाखेरि पनि मुस्किलले भेटघाट हुन्थ्यो। तर राष्ट्रपतिको चुनाव अगाडि यहाँ भारतीय विदेश सचिव आउँछन् र उनी प्रधानमन्त्री, परराष्ट्र मन्त्री, परराष्ट्र सचिव भेटघाट गर्न आएको परराष्ट्र सचिवलाई निम्ता दिन आएको एउटा प्रधानमन्त्रीलाई भ्रमणको त्यति त पुग्थ्यो नि। पूर्व प्रधानमन्त्री, राष्ट्रपति सबैलाई हामी भेटाउँछौँ। म परराष्ट्र मन्त्रालयलाई आग्रह गर्न चाहन्छु, यो राष्ट्रिय सम्मानको कुरा हो। हाम्रो विदेश सचिव जाँदा के यही ढङ्गको ट्रिट भारतमा पाउँछ?
पाउँदैन भने नेपालले यो दक्षिण एसियाको आजसम्म कसैको गुलामी नभोगेको, आजसम्म स्वतन्त्र रहेको, कहिले पनि पराधीन नभएको देश हो। यो देशको राष्ट्रपतिका नाम विदेशीको ट्विटमा हेर्नुपर्ने। यो देशको विदेश मन्त्री आउँदा उसको त्यो विदेश सचिव आएपछिका हाम्रा सारा अखबारको कटिङहरू लाजमर्दो लाग्छ। मुलुक र संविधानको संरक्षक र पालक मात्र होइन, अभिभावक हो राष्ट्रपति पद। तर दलीय स्वार्थकै कारण विगतमा शीतल निवास विवाद रहित भएन। शीतल निवासको ओतमै बसेर सत्ता र शक्तिको चरम दुरुपयोग गरिएकाले नै दलका आँखामा राष्ट्रपति पद यति धेरै चासो भएको हो। दलहरूको स्वार्थयुक्त चासो बढेपछि छिमेकीदेखि मित्र राष्ट्रहरूको पानी पँधेरो बनेको छ काठमाडौँ। दर्शकवृन्द, राष्ट्रपति जस्तो अभिभावकीय पदलाई यस्तो बनाइयो कि दलीय अनुकूलतामा मात्रै होइन, अब त शक्ति राष्ट्रहरूको पनि चित्त बुझाउनु पर्ने अवस्था आयो। प्रधानमन्त्री कसलाई बनाउने भन्दा पनि राष्ट्रपति कसलाई बनाउने भन्ने खेलमा सिधा उनीहरू अघि देखिएका छन्। भारतदेखि अमेरिकी उच्च पदस्थहरूको अस्वाभाविक चासोले हाम्रो सार्वभौमिकतामाथि आँच मात्रै आएको छैन, स्वतन्त्र मुलुकको आन्तरिक राजनीतिमा हस्तक्षेप पनि भएको छ। यसले पक्कै पनि शुभ सङ्केत दिँदैन। चासोको रूपमा हेरिएको राष्ट्रपति पदमा को छन् चर्चित अनुहारहरू, त्यो देखाउनेछौँ तर छोटो विश्रामपछि। दर्शकवृन्द, राष्ट्रपतिका लागि धेरै आकाङ्क्षी देखिएका छन्। दलीय हुन् या गैर दलीय अनुहारहरूको चर्चा उत्तिकै छ। प्रधानमन्त्रीका लागि भन्दा पनि राष्ट्रपति पदको लागि चर्चा भने अचम्मको छ। दलभित्रका खास अनुहारहरू चर्चामा आउनु स्वाभाविकै पनि होला। गैर दलीय अनुहारलाई पनि अघि सार्नुपर्ने भन्दै बहस उस्तै छ। तर गैर दलीय भनिएका विगतमा नागरिक समाजको पदवी पाएका अनुहारहरू पनि चर्चामा छन्। यी अनुहारहरू स्वदेशी भन्दा विदेशी शक्तिको मुखारा बिन्दुबाट आएका छन्। यस्ता चर्चित आकाङ्क्षीहरू यी हुन्। राष्ट्रपति पदका लागि चर्चित अनुहार को हुन्? गैर दलीय कि दलभित्रैबाट राष्ट्रपति? राष्ट्रपति पदका लागि चर्चा जति छ त्यो भन्दा बढी चर्चामा ल्याइएका छन् दलभित्रदेखि दल बाहिरका अनुहारहरू। प्रधानमन्त्रीको टुङ्गो नलाग्दैदेखि बहस भएको राष्ट्रपति पद यति बेला घरभित्र मात्रै होइन, छिमेकीले पनि प्रस्ताव गर्न थालेका छन्। प्रारम्भमा पूर्व प्रधान न्यायाधीशहरूको चर्चाबाट सुरु भएको गणतन्त्र नेपालको यो चौथो राष्ट्रपतिका पात्रहरूमा दमननाथ ढुङ्गानादेखि देवेन्द्र राज पाण्डे पनि थपिएका छन्। त्यो पनि भारतीय स्वार्थमा प्रस्ताव गरिएको देखिन्छ। यद्यपि यस विषयमा आधिकारिकता ठ्याक्कै नभए पनि राजनीतिक बजारमा यी नामहरू निकै चलेका छन् यति बेला। तर पछिल्लो समय एमालेले यही फागुन 25मा हुने राष्ट्रपति पदको उम्मेद्वारमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई प्रस्ताव गरेको छ। एमाले अध्यक्ष ओलीले एमालेले राष्ट्रपति नपाउने संकेत पाएपछि पूर्व प्रधानमन्त्री समेत भइसकेका नेपाललाई अघि सारेको हो। माधव नेपालकै नाम आउन चाहिँ किन अचम्म पनि होइन भन्दा राष्ट्रिय सहमति, साँच्चै राष्ट्रिय सहमतिमा जाने हो भने ठुला या साना दलहरू सबै एक ठाउँमा आउन जरुरी हुन्छ। त्यो एक ठाउँमा आउनका निम्ति चाहिँ कस्तो पात्र भयो भनेदेखि चाहिँ सबैलाई सजिलो हुन्छ त। घरभन्दा जसले हिजो सङ्कटका बेलामा, ठुल्ठुला सङ्कटका बेलामा समन्वयकारी काम गर्नुभएको छ। अब 12 बुँदे यो विस्तृत शान्ति प्रक्रियामा मुलुकलाई ल्याउनेदेखि लिएर संविधान लेख्नेसम्मको र त्यसलाई घोषणा गर्ने ठाउँसम्म पनि कमरेड माधव कुमार नेपालको ठुलो योगदान छ।
त्यो हिसाबले चाहिँ संविधानको रक्षा र त्यसको अभिभावकत्व लिने र विगतमा भएका राष्ट्रपतिको एउटा संस्थाबाट हैन राष्ट्रपति जस्तो गरिमामय पदबाट त्यो पदलाई आफैलाई चुनौती हुने गरिकन आफैलाई चाहिँ टिप्पणी हुने गरिकन जे कामहरू भएका छन् अब माधव नेपालबाट चाहिँ त्यो काम हुँदैन। कमसेकम पनि संविधानको रक्षा मुलुकको अभिभावकको भूमिका र त्यस्तै गरिकन चाहिँ संघीयता गणतन्त्र लोकतन्त्रको रक्षाका निम्ति उहाँबाट चाहिँ त्यो खालको सुनिश्चित हुन सक्छ भन्ने हिसाबले पनि यस प्रकारको चाहिँ अब छलफलमा उहाँको नाम ल्याइएको हुनसक्छ। अब राजनीतिक वृत्तमा एमाले र एकीकृत समाजवादी बीच पार्टी एकता गरी माधव कुमार नेपाललाई राष्ट्रपति बनाउने चर्चा चलेसँगै राजनीतिक कोर्स बदलिने देखिएको छ। एकीकृत समाजवादीलाई सरकारमा ल्याउन प्रधानमन्त्री पुष्पकमल दाहालले पहल गरे पनि त्यो सार्थक बन्न सकेको थिएन। तर एकाएक ओलीले माधव नेपालको नाम अघि सारेपछि प्रधानमन्त्री दाहाल सशंकित बनेका छन्। उता कंग्रेसभित्र रामचन्द्र पौडेलको पनि चर्चा उस्तै छ। देउवा नेतृत्वको 5 दलीय गठबन्धनलाई चुनावसम्म डोर्याउन सक्रिय रहेका पौडेल अझै पनि राष्ट्रिय सहमतिको मुद्दा अघि सार्दै आएका छन्। यति मात्र होइन, राष्ट्रपति पदमा देउवालाई नै अघि सार्न पनि कंग्रेस नेताहरू कम्मर कसेर लागि परेका छन्। कंग्रेसभित्र देउवा पौडेल मात्रै होइन, कृष्ण सिटौलाका चर्चा पनि उत्तिकै छ। यद्यपि पछिल्लो समय कंग्रेस सभापति समेत रहेका देउवालाई राष्ट्रपतिमा अघि सार्न कंग्रेस लगभग एकमत देखिन्छ। देउवालाई राष्ट्रपतिमा थन्क्याएर दोस्रो तहका नेताहरूले पार्टी हाँक्ने योजना समेत छ। यद्यपि एमालेले माधव नेपाललाई राष्ट्रपतिमा अघि सार्यो भने सम्भवतः कंग्रेसको त्यो रणनीति अधुरै रहला। हाम्रो चाहिँ हामीले त पहिलेदेखि नै भनिरहेका छौँ, राष्ट्रिय सहमतिको लागि भनेर भनिरहेका चाहिँ छौँ, राष्ट्रिय सहमतिको पक्षमा होस् भनेर भनिरहेका चाहिँ छौँ। अहिलेसम्म त्यो प्रस्तावमा सैद्धान्तिक रूपले राष्ट्रिय सहमतिकै लागि चाहिँ नीतिगत रूपले स्वीकार गर्नु भएको छैन हैन। अब सैद्धान्तिक रूपले नीतिगत रूपले नै स्वीकार नगरेको अवस्थामा माधव नेपालजीको क्यान्डिडेट राष्ट्रिय सहमतिको क्यान्डिडेट हो कि या चाहिँ एमालेको क्यान्डिडेट हो भन्ने विषयमा त्यति प्रश्न त छैन। केही मिडियामा आएको हल्लाखल्ला बाहेक चाहिँ त त्यस्तो प्रश्न त छैन। त्यसो भएको हुनाले त्यो चाहिँ उहाँहरूले प्रस्तावको रूपमा राष्ट्रिय सहमतिको लागि सबै दलहरूको बीचमा प्रस्तावको रूपमा लिएर आयो भने हामीले सोच्न नसकिने विषय चाहिँ हुँदैन भन्ने लाग्छ। अब तर अब यो ढङ्गले कुरा त धेरै ल्याइरहेछ। कुन चाहिँ कुरा विश्वासिलो हो? उहाँले पहिले बाबुरामजीलाई भनेर भन्नुभयो चाहिँ हैन, पछि होइन भन्ने कुरा भयो। अब जलनाथजीलाई भन्नुभयो, त्यो पनि होइन भन्ने कुरा भयो। अहिले माधवजीलाई भन्नुभएको छ, हो होइन त्यो पनि थाहा छैन चाहिँ। त्यस कारणले गर्दाखेरि पहिले प्रस्तावकहरूकै बारेमा त्यो बारेमा क्लियर नभए हुनाले चाहिँ अहिले नै टिका टिप्पणी गर्ने बेला भयो भन्ने लाग्दैन चाहिँ। मङ्गले आफ्नै ढङ्गले भने चाहिँ आफ्नै कारणले सत्ताबाट हात धोएको कंग्रेसले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएको थियो। माधव कुमार नेपाल जसले आफ्नै पार्टी फोडेर कंग्रेसलाई सत्ता बुझाउन ठूलो योगदान गरेका थिए। माधव कुमार नेपाल नै राष्ट्रपति भएमा उसले राष्ट्रपति पद गुमाउनेछ। नयाँ सत्ता समीकरण बनाउने बेला एमालेले राष्ट्रपति र सभामुख तथा माओवादीले प्रधानमन्त्री पद लिने सहमति भएको थियो। सत्ता साझेदार दलले राज्य शक्तिका अन्य पदमा भागबण्डा गर्न बाँकी नै छ। उपराष्ट्रपतिमा माओवादीले दाबी गर्दै आएको छ, तर प्रधानमन्त्रीमा दाहाललाई समर्थन गरेको जसपाले सरकारमा जान उपराष्ट्रपति पद दाबी गरेको थियो। माधव कुमार नेपाल राष्ट्रपति भएमा जसपा पनि पछि हट्ने देखिन्छ। राष्ट्रपति र उपराष्ट्रपतिको कार्यकाल 5 वर्षको रहने संवैधानिक व्यवस्था छ। निर्वाचन आयोगले यही फागुन 25 गते राष्ट्रपति पदका लागि निर्वाचन गर्ने तयारी गरिरहेको छ। राष्ट्रपति हुन संघीय संसदको सदस्य हुन योग्य भएको, कम्तीमा 45 वर्ष उमेर पूरा नभएको र कुनै कानूनले अयोग्य नभएको हुनुपर्ने व्यवस्था छ।
यसपटक सङ्घीय सांसदको मतभार 87 पुगेको छ। प्रदेश सांसदको मतभार भने 53 पुगेको छ। यसअघि 2074 मा सङ्घीय र प्रदेश सांसदको मतभार क्रमशः 79 र 48 थियो। यसपटक सङ्घीय सांसदको मतभार 8 र प्रदेश सांसदको मतभार 5 अङ्कले बढेको छ। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 अनुसार सङ्घीय सांसद र प्रदेश सांसदको मतभार बढेको हो। 2068 को भन्दा 2078 को जनगणनामा नेपालको जनसङ्ख्या 10.93% बढेको छ। जनसङ्ख्या 26,97,976 ले बढेसँगै मतभार पनि बढेको हो। दर्शकवृन्द, माधव नेपालको नाम उच्चारण गरिसकेपछि एक पटक मुख खुल्ला गर्छु भन्ने एमाले अध्यक्ष ओलीले उनै माधव नेपाललाई राष्ट्रपति पदमा प्रस्ताव गरे। ओलीको यो प्रस्तावले कङ्ग्रेस माओवादीलाई झस्काएको मात्रै छैन, उनीहरू नैतिक सङ्कटमा छन्। माधव नेपालको नाम आएपछि राष्ट्रपतिका लागि दौडधुपमा रहेको कङ्ग्रेस र माओवादी आश्चर्यचकितमा छन्। माधव नेपाल राष्ट्रपतिमा निर्वाचित होलान् नहोलान् त्यो अर्को पाटो होला, तर छिमेकी भारतले नाम टिटेर केही अनुहारलाई प्रस्ताव गरेको खबर बाहिरिएपछि हाम्रो राजनीतिको रिमोट नेपाली नेताहरूको बसमा छैन भन्ने तथ्य उजागर भएको छ। यो मुलुकका लागि शुभ सङ्केत भने होइन। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।